काठमाडौँको आवाजलाई सब्स्क्राइब गर्नुहोला। नमस्कार हजुर, म सुरवीर पण्डित, हजुरहरू अहिले हेर्दै हुनुहुन्छ नौलो आवाज भन्ने च्यानल। नमस्ते, हामी छौँ नेपाल स्नेह काका आँगनमा। आज हामी समक्ष हुनुहुन्छ श्रेणी पोखरेल हुनुहुन्छ भने, आज नेपालमा लकडाउनको र यो अवस्थामा नेपाल स्नेह काखमा के भइरहेको छ, अथवा नेपाल स्नेह काखलाई गाह्रो साह्रो के छ, अथवा भावी लकडाउनमा होइन त्यस सम्बन्धमा हामी विशेष कुराकानी गर्नेछौँ। र सुरुमै हामी श्रेणी पोखरेललाई ज्यूलाई स्वागत गर्न चाहन्छौँ। थ्याङ्क यू सो मच। आराम हुनुहुन्छ? एकदम आराम। हजुर, यसलाई चाहिँ अब हामीले सकेसम्म चाहिँ अब बाहिर निस्केका छैनौँ, एकदम इमर्जेन्सी जस्तै खानाहरूको लागि चाहिँ निस्किनै पर्ने भएको छ। तर पनि कतै नछोइकन होइन ग्लोभ्सहरू लाएर मास्कहरू लाएर निस्किरहेछौँ। त्यति हुलमुलमा पनि गएको छैनौँ, एक दुईजना हुनुभएको ठाउँमा पनि एकदम सेक्योर भएर चाहिँ हामीले रासन पानी चाहिँ ल्याइरहेछौँ। अनि यहाँ चाहिँ त्यही उहाँहरूको इच्छा अब होइन, ठुलो बच्चाहरू त मनोरोगी भएको कारणले पनि एउटा टिनेज बच्चा जस्तो हुनुहुन्छ, उहाँहरूको इच्छा पूर्तिहरू गर्दा यता बालबालिकालाई सेयर गर्दा नै बितिरहेछ। हजुर, जस्तो अब लकडाउनमा होइन आमा दिदीबहिनीहरू बालबच्चाहरूको अब उनीहरूले कति गेस्टहरू दाताहरू आइरहेको पनि देखिरहेको मान्छेलाई, उनीहरू चाहिँ साइकोलोजी पेसेन्ट पनि हो होइन, मानसिक रूपमा अलिकति उहाँहरूलाई असन्तुलन छ, उहाँहरूलाई कसरी उनीहरूले कसरी सुनसान महसुस गराएको छ अथवा के छ? उहाँहरू त त्यस्तो केही फिल गर्नु चाहिँ भएको छैन होइन, अब धेरैजना नआउनु भएको कारणले चाहिँ उहाँहरूलाई चाहिँ अचम्म चाहिँ लागिरह होला भित्र चाहिँ होइन। तर उहाँहरूलाई चाहिँ हामीले टाइममै एउटा टाइम छ नि त, खाना खाने टाइम अनि क्लास लिने टाइम होइन, ब्रसहरू गर्ने टाइम, उहाँहरूको एउटा रुटिन छ कि, त्यो रुटिनलाई फलो गरेर होला उहाँलाई उहाँहरूलाई त्यति असर परेको छैन। हामी चाहिँ यहीँ लकडाउनभित्रै बसे जस्तो छ प्राय लाइफ चाहिँ होइन, त्यो कारणले चाहिँ उहाँहरूलाई चाहिँ त्यस्तो अलिकति सुन्ने चाहिँ मान्छेहरू आइराख्नुहुन्छ, त्यो बर्थडे केक काटिराख्न पाइन्थ्यो होइन, एनिभर्सरीको एउटा रमाइलो उत्साहहरू मनाउन पाइन्थ्यो। अब तिथिको एक प्रकारले दुखी होइन, हामीले आत्मशान्तिको लागि प्रार्थना गरिराख्थ्यौँ। यो कुराहरूभन्दा चाहिँ हामी अहिले अलिकति टाढा छौँ, त्यो गर्न पाइरहेको छैनौँ। त्यसले चाहिँ अलिकति शून्यता त छ होइन, आइराख्नु मान्छे आइराख्नु मान्छेलाई भेट्नु होइन, अनि सुन्दर सुन्दर हृदयसँग जोडिन पाउनु त्यो छुट्टै रमाइलो कुरा हो नि त। त्यो कारणले अलिकति सुन्ने चाहिँ छ, तर लकडाउन यो चाहिँ मैले मलाई बचाउन सकेँ भने मात्र मैले अरूलाई बचाउन सक्छु भन्ने कुरा छ नि त। आफैबाट चाहिँ फैलिने कुरा भएको भएर, पहिला आफैलाई नै बचाउनु पर्ने भएको भएर चाहिँ हामी अलिकति हुन्छ नि सावधानी चाहिँ अप्नाइरहेछौँ। अलिक शून्य त छ नै, हामीलाई नै छ, उहाँहरूलाई त अभियसली छ होला, नयाँ नयाँ अनुहार देख्न पाइराख्नुहुन्थ्यो। भाइरसको बारेमा अब होइन, अब उहाँहरूलाई त आज भन्यो भने एक घन्टामा पनि बिर्सिन सक्नुहुन्छ, अथवा कसैले बुझ्दै नबुझ्ने पनि हुन सक्नुहुन्छ होइन, त्यो अवस्थामा चाहिँ अब उहाँहरूलाई कसरी म्यानेज गरिराख्नुहुन्छ? को हाम्रो प्राय बिरामीले चाहिँ COVID-19 को विषयमा थाहा पाए तापनि बुझ्ने खालको हुनुहुन्न, तर कोही कोहीले चाहिँ कोरोना भाइरस चाहिँ छिटो निको होस् होइन, छिटो निर्मूल होस् भनेर प्रार्थनाहरू गरिराख्नु भएको छ होइन। तर हामीले यो सम्बन्धी चाहिँ साइड इफेक्टहरू उहाँलाई होइन, ला हामी चाहिँ यो भएपछि चाहिँ एकदम गाह्रो हुन्छ हामीलाई, मान्छेलाई चाहिँ होइन, मान्छे धेरै मान्छे संसारभरिका मान्छे मरिसक्नु भयो यो सुना छैनौँ, किनभने यसले असर गर्छ, एउटा हामीमै एउटा डर पैदा गरेको छ। म आज होइन मैले त्यो डन्डी छुँदाखेरि दिमागमा अनि कता कता हुन्छ नि, एक साइडमा दुखेको जस्तो के त्यो फिल प्रेसर हुँदो रहेछ के, त्यो प्रेसर उहाँहरूलाई नहोस् भनेर यो कुराहरू सेयर गरेका छैनौँ। तर हामीले अप्नाउनु पर्ने सावधानी चाहिँ हामीले अप्नाइरहेछौँ होइन, हामी आफैले हातहरू धोइदिने, मास्कहरू लगाइदिने होइन, उहाँहरूलाई खाना टाइममा खुवाउने अनि एक्सर्साइज योगाहरू गराउने यो हामीले चाहिँ गरिरहेछौँ। यो डर चाहिँ उहाँहरूलाई थाहा दिएका छैनौँ क्या हामीले। अनि बाहिर उहाँहरू धेरै गइराख्नुहुन्न, फिल्म हेर्न कहिलेकाहीँ जानुहुन्छ, आमा कहिलेकाहीँ फिल्म हेर्न, अहिले चाहिँ बन्द छ, नेपाल बन्द जस्तो बन्द छ, अहिले चाहिँ हुँदैन भनेर यसरी राखेका छौँ। त्यो डर चाहिँ भित्र राखेका छैनौँ, किनभने हामीलाई एउटा पीडा छ कि यो डर, म आफैलाई पनि म बाहिर गएँ होइन, एक बोरा चामल अथवा छ बोरा चामल 10 बोरा चामल लिन म बाहिर निस्केँ भने पनि मलाई घरमा आउँदाखेरि मैले केही लिएर आएको छु कि होइन, त्यसले असर गर्छ कि, यो एउटा माइन्डमा हुँदो रहेछ, किन एक प्रकारले मलाई टाउको दुखिरहे जस्तो त्यो हुन्छ नि माइन्डले गरिरहेछ कि, त्यो चाहिँ अरूलाई नहोस् भनेर हामीले सेयर गरेका छैनौँ। जस्तो अब यहाँबाट बाहिर रासन लिन जाँदाखेरि हजुर कतिको डर लाग्छ अथवा के छ त्यसमा?
डर भन्दा पनि मैले चाहिँ हैन मलाई मलाई मात्र लाएर म मात्र मर्ने भए भए एक थोपा पनि डर थिएन तर यदि मलाई लाग्यो भने मेरो राष्ट्रलाई नै यसले सखाप गर्छ कि त्यो त्यो सेकेरपन हुन्छ नि त्यो सावधानी चाहिँ अपनाउनु जरुरी छ किनभने मलाई मात्र असर गर्दैन मेरा आफ्नालाई सोच्नु त प्यारो मान्छे हामी नजिक बस्ने नै आफ्नो प्यारो मान्छेहरूसँग हो नि त हैन प्यारो मान्छे नै हामीसँग हुनु भएन हामी नै उहाँसँग भएनम भनि त यसको औचित्य के रहला अनि त्यसमाथि आफ्नो देशलाई असर गर्छ यो त मलाई गयो भने तपाईँलाई तपाईँ जहाँ पुग्नुहुन्छ त्यहाँ चारजनालाई त्यो चारजनाले आठजनालाई गरेर एउटा मास बनाउँछ नि त त्यसको लागि चाहिँ हामी सावधानी अप्नाएर घरमै बसौँ यसलाई चाहिँ एकदमै यहाँबाट ननिक्ल्यौँ भन्ने जस्तो हुँदो रहेछ कि आएर म बच्चाहरूलाई झ्याप्प समाउन सक्दिनँ पुरै हात खुट्टा धोएर सेनिटाइजर लाएर पनि मलाई हुन्छ नि एक दुई घन्टा बच्चाहरूलाई नछुम त्यो त्यो भइरहेको हुन्छ क्या मलाई त्यो कारणले चाहिँ एक प्रकारको डर चाहिँ मनमा हुँदो रहेछ होइन त्यो पुरै हुन्छ नि संसारभरिकै समाचार देखेर पनि एक प्रकारले यो नहोस् यो सकारात्मक सोचेको भएर पनि यस्तो भएको हुनसक्छ तर हामीले सावधानी चाहिँ अप्नाइरहेछौँ नहोस् हाम्रो संसारभरि नै यो एकदम छिटो समाधान भएर जाओस् भन्ने प्रार्थना चाहिँ छ हजुर जस्तो अब नेपाली स्नेह काखमा बसिरहनु भएको आमा दिदी बहिनी बालबालिकाहरूले त लकडाउन प्रायः मानसिक सन्तुलन गुमेको हुनाले लकडाउनकै अवस्था रहन्छ होइन प्रायः कहिलेकाहीँ फिल्ममा जाने अब रेस्टुरेन्ट जाने खाने रमाइलो गर्ने कहिलेकाहीँ त्यो गाह्रो साह्रो पनि म्यानेज गरिराख्नु भएको छ होइन अब जस्तो लकडाउन फेरि लम्बियो भने चाहिँ अब के हुन्छ यहाँ नेपाली स्नेह काखको सञ्चालिकालाई औषधिहरूलाई असर पर्छ घर भाडाको कुराहरू आउँछ होइन अनि त्यसमाथि उता हामीले जुन बनाइरहेछौँ त्यसले अर्कै प्रेसर दिइरहेछ होइन त्यो बनाउन सकेका छैनौँ किनभने नेपालीहरूको पसिना मिस्या छ त्यसमा होइन त्यो कारणले चाहिँ त्यो त्यो छिटो बनाइन भने चाहिँ आत्मसन्तुष्टि नहुने रहेछ कि किनभने कति निडहरू छोडेर कसैले त एक कप चिया खान्न म 1,000 रुपियाँ चाहिँ नेपाली स्नेह काखको एउटा इट्टा होइन 4-5 वटा इट्टा किन्न पुग्छ भनेर अनुदान गर्नुभएको छ होइन कतिले चाहिँ 10-12 जना मिलेर होइन यो गरौँ न त त्यहाँ बन्नु जरुरी छ मनोरोगी कोही पनि बाटोमा अलपत्र नपरुन् होइन बच्चा पाएर नबसुन् त्यो दिसा पिसाब खाएर त्यो फोहोरको डङ्गुरमा खाना खोजिरहेर विष्णुमतीको पानी पिएर ढलको पाइपमा सुतेर यस्ता प्रकृतिका बिरामीहरू त्यहाँ छन् तिनीहरूले चाहिँ राम्रो जीवन पाओस् र आगामी दिनमा पनि अर्को 2-4 जनालाई रेस्क्यु गर्न मिलोस् भनेर चाहिँ होइन सेवा गरिदिसा छ नि त त्यो अनुदान चाहिँ छिटोभन्दा छिटो चाहिँ हामीले रिजल्ट देखाउन पाए त्यो सन्तुष्टि आउँथ्यो नि त त्यो देखाउन पाइएको छैन अहिले सबैजना चाहिँ होइन आफूलाई बचाउन लाग्नु भएको छ आफ्नालाई बचाउन लाग्नु भएको छ त्यो कारणले त्यहाँ एउटा प्रेसर छ नि यहाँको घर भाडा दिनदिनै बढेर गइरहेछ तिर्न सकेका छैनौँ होइन हामीले लगभग 3 महिना कटिसक्यो हामीले घर भाडा तिरेका छैनौँ औषधि हजुरलाई हप्तामा 12-13 हजार लाग्छ होइन त्यसको समाधान अनि आउने पेइङ गर्नपर्ने कुराहरू दुधको भयो बच्चाहरूको खानाहरू भयो होइन तरकारीहरू हामीले किन्नुपर्छ चामल त हजुर एक बोरा दिनु न भन्दाखेरि हामीले पाउँछौँ होइन एक बोरा चामल घरैबाट भए पनि एक मुठी झिकेर दिउँ न त भन्ने हुन्छ यो यी कुराहरूलाई चाहिँ असर पार्छ हामीलाई अनि त्यसमाथि आफ्नो देशलाई असर गर्छ यो त मलाई गयो भने तपाईँलाई तपाईँ जहाँ पुग्नुहुन्छ त्यहाँ चारजनालाई त्यो चारजनाले आठजनालाई गरेर एउटा मास बनाउँछ नि त त्यसको लागि चाहिँ हामी सावधानी अप्नाएर घरमै बसौँ यसलाई चाहिँ एकदमै यहाँबाट ननिक्ल्यौँ भन्ने जस्तो हुँदो रहेछ कि आएर म बच्चाहरूलाई झ्याप्प समाउन सक्दिनँ पुरै हात खुट्टा धोएर सेनिटाइजर लाएर पनि मलाई हुन्छ नि 1-2 घन्टा बच्चाहरूलाई नछुम त्यो त्यो भइरहेको हुन्छ क्या मलाई त्यो कारणले चाहिँ एक प्रकारको डर चाहिँ मनमा हुँदो रहेछ होइन पुरै हुन्छ नि संसारभरिकै समाचार देखेर पनि एक प्रकारले यो नहोस् यो सकारात्मक सोचेको भएर पनि यस्तो भएको हुनसक्छ तर हामीले सावधानी चाहिँ अप्नाइरहेछौँ नहोस् हाम्रो संसारभरि नै यो एकदम छिटो समाधान भएर जाओस् भन्ने प्रार्थना चाहिँ छ उहाँहरूलाई चाहिँ हामीले टाइममै एउटा टाइम छ नि त खाना खाने टाइम अनि क्लास लिने टाइम होइन ब्रसहरू गर्ने टाइम उहाँहरूको एउटा रुटिन छ कि त्यो रुटिनलाई फलो गरेर होला उहाँलाई उहाँहरूलाई त्यति असर परेको छैन हामी चाहिँ यहीँ लकडाउनभित्रै बसेको जस्तो छ प्राय लाइफ चाहिँ होइन त्यो कारणले चाहिँ उहाँहरूलाई चाहिँ त्यस्तो अलिकति सुन्ने चाहिँ मान्छेहरू आइराख्नुहुन्थ्यो बर्थडे केक काटिराख्न पाइन्थ्यो होइन एनिभर्सरीको हाम्रो प्राय बिरामीले चाहिँ COVID-19 विषयमा थाहा पाए तापनि बुझ्ने खालको हुनु न तर कोही कोहीले चाहिँ कोरोना भाइरस चाहिँ छिटो निको होस् होइन छिटो निर्मूल होस् भनेर प्रार्थनाहरू गरिराख्नु भएको छ होइन तर हामीले यो सम्बन्धी चाहिँ साइड इफेक्टहरू उहाँलाई होइन ला हामी चाहिँ यो भएपछि चाहिँ एकदम गाह्रो हुन्छ हामीलाई मान्छेलाई चाहिँ होइन मान्छे धेरै मान्छे संसारभरिका मान्छे मरिसक्नुभयो यो सुना छैनौँ किनभने यसले असर गर्छ एउटा हामीमै एउटा डर पैदा गरेको छ म आज होइन मैले त्यो डन्डी छुँदा
हुँदाखेरि दिमागमा अनि कता कता हुन्छ नि एक एक साइडमा दुखेको जस्तो के त्यो फिल प्रेसर हुँदो रहेछ के त्यो प्रेसर उहाँहरूलाई नहोस् भनेर यो कुराहरू सेयर गरेका छैनौँ तर हामीले अप्नाउनु पर्ने सावधानी चाहिँ हामीले अप्नाइरहेछौँ होइन हामी आफैले हातहरू धोइदिने मास्कहरू लगाइदिने होइन उहाँहरूलाई खाना टाइममा खुवाउने अनि एक्सर्साइज योगाहरू गराउने यो हामीले चाहिँ गरिरहेछौँ यो डर चाहिँ उहाँहरूलाई थाहा दिन थाहा दिएका छैनौँ क्या हामीले